हेलो एन्ड नमस्ते एभ्री वान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. सो आज चाहिँ म सिद्धार्थ आर्ट ग्यालेरीमा भइरहेको वेयर दि वाइल्ड थिङ्स आर एउटा सिरामिक्स फर्म एक्जिबिसनमा चाहिँ जाँदैछु. र यो सिद्धार्थ आर्ट ग्यालेरीको लोकेसन भन्नुपर्दा चाहिँ यो चाहिँ बबरमल, जुन चाहिँ माइतीघर र सिंहदरबारको बिचमा रहेको बबरमल रिभिजिटेडभित्र एउटा एन्ड पोइन्टमा चाहिँ रहेको छ. र यदि तपाईँहरूलाई लोकेसन थाहा छैन भने चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा चाहिँ अल डिटेलहरू राखिदिनेछु, त्यहाँ हेरेर पनि तपाईँहरूले आउन सक्नुहुन्छ. यदि तपाईँहरू फर्स्ट टाइम आउनु भएको छ भने चाहिँ यहाँको लोकेसन एकदमै कन्फ्युजिङ छ, किनभने ग्यालेरी चाहिँ एकदमै भित्र छ भने चाहिँ यो चाहिँ एउटा मार्केट प्लेस र रेस्टुरेन्ट सबै मिलेर बनेको बबर महल महल टाइपको एउटा हो. र यहाँ सेफ्टी मेजरहरू पनि राखिएको छ, जुन चाहिँ एकदमै एसेन्सियल हो अहिलेको पेन्डेमिक सिचुएसन अनुसार चाहिँ. सो यहाँ चाहिँ इन्ट्री नेम इन्ट्री गर्ने ठाउँ रहेछ. र विशेष गरेर यहाँ चाहिँ एकदमै भ्युअर्सहरू अहिलेको पेन्डेमिक सिचुएसनले गर्दा पनि होला कम देखेँ. र 10 जनाभन्दा भित्र बस्न नपाउने भनेर लेखिएको रहेछ. र यहाँ एक्जिबिसनको बारेमा बुझ्दा चाहिँ यो एक्जिबिसन को टाइटल चाहिँ वेयर दि वाइल्ड थिङ्स आर एन एक्जिबिसन अफ सिरामिक फर्म बाई दि थ्री आर्टिस्ट रहेछ, जुन चाहिँ हाम्रो वान अफ दि लिजेन्ड्री आर्टिस्ट गोपाल कला प्रेमी श्रेष्ठ सर र उहाँको वाइफ यमुना श्रेष्ठ र सन शशाङ्क कला प्रेमी श्रेष्ठको चाहिँ यहाँ एक्जिबिसन कामहरू देख्न पाइयो. सो एकदमै क्रिएचर, जुन चाहिँ एउटा क्रिएचरलाई चाहिँ एउटा कन्टेम्पोररी सिरामिक फर्म एउटा ग्लेजिङ इफेक्टहरू र त्यसमा टेक्सचर लाइन ड्रइङहरूले चाहिँ एकदमै एट्र्याक्टिभ बनाएको देखेँ. जुन चाहिँ एउटा ग्लेजिङ पेन्टिङहरू पनि ग्लेजिङ टेक्निक युज गरेको पेन्टिङहरू, सो एकदमै कन्टेम्पोररी फर्महरू छ, जुन चाहिँ एकदमै हुन्छ नि एउटा टची खालको लाग्यो मलाई चाहिँ पर्सनल्ली. एकदमै एउटा फर्महरू सबै जुन चाहिँ अब यो नेपाली सिरामिक आर्टमा चाहिँ एउटा रिभोल्युसन जस्तै हो, जुन चाहिँ उहाँहरूले ले दिनुभएको यो कामबाट पनि हामीले थाहा पाउन सक्छौँ. र गोपाल कलाप्रेमी सरको कुरा गर्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा आर्ट टिचर पनि हो, जुन चाहिँ मैले बुझेअनुसार चाहिँ उहाँको होम स्टुडियो अथवा होम आर्ट क्लासमा चाहिँ म गएको जाने मौका पाएको थिएँ, जुन चाहिँ मैले लास्ट इयर हो कि यो पेन्डेमिकभन्दा अगाडि होला म गएको थिएँ. त्यहाँ चाहिँ आर्ट क्लासहरू, जुन एउटा सिरामिक आर्ट क्लास, स्कल्पचरहरूको आर्ट क्लास पनि लिनुहुँदो रहेछ. र गोपाल कलाप्रेमी सरले चाहिँ टिचिङदेखि लिएर एउटा सिरामिक आर्टलाई चाहिँ एउटा नयाँ उचाइमा लानुभएको देख्न पाइयो यो कामहरू, उहाँको एक्जिबिसनहरू र उहाँको स्टडी, उहाँको एउटा बायोग्राफी स्टडी गर्दाखेरि चाहिँ त्यो पाएँ मैले चाहिँ. सो एकदमै कामहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, जुन चाहिँ हामी अब एउटा बिगिनर, म चाहिँ एउटा बिगिनर आर्टिस्ट भएको नाताले यहाँ गएर मेरो भ्युजहरू राखिरहेको हो. र एउटा इन्सपिरेसन पनि हो हाम्रो लागि उहाँ चाहिँ, उहाँहरूको काम चाहिँ. सो एकदमै क्रिएचरहरूलाई चाहिँ एकदमै प्लेफुल तरिकाले खेलाउनु भएको छ, जुन चाहिँ एउटा हुन्छ नि सिरामिकलाई चाहिँ सिरामिक फर्मबाट एकदम बोल्ड र से फर्म्सहरू देख्न सकिन्छ, जुन एउटा र त्यो तल्लो फ्लोरबाट चाहिँ यो माथिल्लो फ्लोर तल्लो फ्लोरमा चाहिँ गोपाल सर र उहाँको वाइफको चाहिँ कामहरू रहेछ भने माथि चाहिँ उहाँको सनको शशाङ्क कलाप्रेमी श्रेष्ठको कामहरू, जुन चाहिँ एउटा पेन्टिङहरू पनि देख्न पाइयो यहाँ चाहिँ, जुन चाहिँ उहाँको सुज सेरिजमा गर्नुभएको रहेछ. एकदमै जोए र प्लेफुल तरिकाको कामहरू पाएँ म पर्सनल्ली, मैले चाहिँ त्यो पाएँ. एकदमै हुन्छ नि त्यो एउटा क्रिएचर, ड्रिमी क्रिएचरहरू त्यस्तो खालको
सेप्सहरु जुन चाहिँ सिरामिकबाट प्ले गर्नु भएको छ, जुन चाहिँ एकदमै हुन्छ नि डिफिकल्ट टास्क हो नि त यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ, जुन चाहिँ मेटेरियलहरू नै त्यो त्यति सिरामिकको लागि चाहिँ पाउन नै एकदम गाह्रो हुन्छ नि। त्यसमा पनि एउटा कन्सेप्चुअल फर्ममा सिरामिक आर्ट सिरामिक मिडियमलाई चाहिँ युज गरेर चाहिँ काम उहाँहरूको निकाल्नु भएको छ नि, त्यो चाहिँ एकदमै हुन्छ नि नेपाली सिरामिक आर्ट इन्डस्ट्री नेपाली सिरामिक आर्ट सेक्टरको लागि नै एउटा हुन्छ नि एउटा र एकदमै प्राइज वर्थी भन्ने कि अब एउटा गर्व गर्नुपर्ने कुरा नै हो यो कामहरू देख्दा चाहिँ। र यो एक्जिबिसन चाहिँ पेन्डेमिकको टाइममा पनि भएको हुनाले चाहिँ एकदमै यो कामहरू देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। लङ टाइमपछि मैले एक्जिबिसन हेर्न पाउँदा चाहिँ एकदमै एज अ स्टुडेन्ट म चाहिँ आफू चाहिँ एज अ आर्ट स्टुडेन्ट भएर त्यहाँ जान पाउँदा चाहिँ र अलमोस्ट कामहरू पनि एकदम धेरै सेल भएको देखिन्छ, जुन चाहिँ रातो टिकाहरू लागिएको छ, जुन चाहिँ त्यो सेल भएको भनेर जनाउँदो रहेछ। र शशाङ्क श्रेष्ठ कलाप्रेमी श्रेष्ठको बारेमा मैले बुझ्दा चाहिँ उहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीबाट चाहिँ ब्याचलर ग्रेजुएसन गर्नुभएको रहेछ भने चाहिँ उहाँले अब चाहिँ फेरि मास्टर इन फाइन आर्ट्सको लागि चाहिँ अल्फर्ड युनिभर्सिटी इन न्युयोर्क युएसएको लागि चाहिँ उहाँ जाँदै हुनुहुँदो रहेछ। र एकदमै हुन्छ नि एउटा क्रिएचरहरू जो एउटा सिरामिक फर्ममा चाहिँ क्रिएचरहरूको एउटा युनिक क्रिएचरहरू प्ले गर्नुभएको देखिन्छ उहाँको काममा चाहिँ। वाउ एकदमै प्लेफुल खालको कामहरू सुज सेरिज अनि एनिमल क्रिएचर सेरिजमा चाहिँ जुन चाहिँ एउटा कार्टुनिक फर्महरू जस्तै तर एकदमै सिरामिक ग्लेजिङ टेक्निकहरू युज गरेर एकदमै राम्रो बनाउनु भएको छ कामहरू चाहिँ। सो वाउ कति राम्रो मलाई पर्सनली चाहिँ यो अघिको मन परेको थियो। सो यहाँ चाहिँ स्मल स्मल क्रिएचरहरू रहेको छ, सो कलेक्सन गर्न नि मन लाग्यो यहाँ काम देख्दा चाहिँ। बट यसको प्राइस चाहिँ 3000 स्टार्टिङ रहेछ यहाँको 3000 150,000 त्यस्तै 2 lakhsम्म नि देख्न पाइन्छ। सो यदि तपाईँहरू यहाँ गएर आर्ट कलेक्सन सिरामिक आर्ट फर्म्सको कलेक्सन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू बवर मल रिभिजिटेडभित्र रहेको सिद्धार्थ आर्ट ग्यालेरीमा गएर तपाईँहरूले आर्ट कलेक्सन गर्नुहुन्छ गर्न सक्नुहुन्छ। सो यति भन्दै आज चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ आउट हुन लागिरहेको छु। सो तपाईँहरूलाई हेल्पफुल भयो होला, यदि तपाईँहरू पेन्डेमिकको कारण यहाँ आउनु सक्नु भएको छैन भने हेर्न सक्नुहुन्छ मेरो भिडियोलाई चाहिँ।